ओभर नेसनल लभर होइन ए नेचुरल यस इट्स ओके होइन म साँच्चीकै मलाई एकदमै फिस so everyone are laughing because I'm clicking so many videos that's why because I love to collect this excuse me everyone Anna यस्तो राम्रो it's remind my childhood that's why Anna यस्तो राम्रो आयो नि मेरो भाइ so it's okay भ्युज कति आउने होला भ्युज टिकटकमा मलाई भ्युज चाहिएन कि जस्ट मेरो माइन्ड मेरो दिमागले चाहिँ पिस महसुस गर्यो तपाईँको युट्युब छ कि के छ के छ बहुत छ तर मैले धेरै जसो भिडियो चाहिँ हाल्दिनँ हाल्नु न ओके सर आई